ओके, अब हेरौँ हामी कुरा गर्छौं अबाउट यूनिफॉर्म एन्ड नन यूनिफॉर्म मोशन. यूनिफॉर्म एन्ड नन यूनिफॉर्म मोशन भनेको के त? If any body or object that is in motion covers the same amount of distance in the same amount of time, भनेपछि yes, that is called uniform motion. र non uniform भनेको मतलब time is different or the distance is different, right? So अब हेरौँ ग्रान्ड स्केलमै अघिकै एक्जाम्पल. यो गाडी जुन यताबाट उता गइराखेको थियो त्यो गाडीले के थियो त? 1 सेकेन्डमा 10 meters, सेकेन्डमा 10 meters. So that is it being in a uniform motion. Grand scale ma हेर्दाखेरि the time that it takes for the moon to complete one revolution around the earth, the time that it takes the earth to complete one revolution around the sun, and the time that it takes for earth to complete one rotation around its axis. Yes my friends, त्यो सब भनेको चाहिँ के हो त? Constant uniform motion को examples हरु भयो. टाइम को कन्सेप्ट मैले भनेको तपाईहरुलाई याद छ नि? टाइम भनेको हामीले कसरी निकाल्यौं त? द टाइम दैट इट टेक्स द अर्थ टु कम्प्लिट वन रोटेशन अराउन्ड इट्स एक्सिस लाई हामीहरुले के भन्यौं त? द टोटल टाइम इन वन डे, जुनलाई हामीले डिवाइड गर्यौं 24 आवर्स मा, त्यसपछि 60 सेकेन्ड्स सम्म हामीले पुर्याएर 1 सेकेन्ड इज इक्वल टु त्यसरी हामीहरुले टाइम निकालेका थियौं. सो टाइम को कन्सेप्ट नै त्यसरी आएको छ. सो लेट्स टक अबाउट दिस यूनिफॉर्म एन्ड नन यूनिफॉर्म मोशन को बारेमा हामीहरुले बुझेपछि अब वी आर गोइङ टु टक अबाउट वेलोसिटी एन्ड स्पीड. किनकि लाइक यु सी हियर यूनिफॉर्म मोशन मा हामीले के भनेको छौं त? एनी बडी दैट इज मूविङ इन अ कान्स्टेन्ट स्पीड और वेलोसिटी. सो व्हाट आर स्पीड एन्ड वेलोसिटी? लेट्स टक अबाउट दैट. अघि नै हामीले जसरी भनेको थियौं ऑल मोशन इज रिलेटिभ, त्यसरी नै वेलोसिटी पनि रिलेटिभ हुन्छ. भनेको वेलोसिटी तपाईले कुन चाहिँ रेफरेन्स पोइन्ट सँग लिएर हेर्नुहुन्छ त्यो अनुसार तपाईको मोशन कस्तो छ, तपाईको वेलोसिटी कस्तो छ. फर एक्जाम्पल यु क्यान सी हियर 3 डिफरेन्ट सिनारियोज. दुईटा डिफरेन्ट गाडीहरु एउटै बाटोमा ट्राभल गरिराख्नु भएको छ. फर्स्ट सिनारियोमा के हुन्छ त? दुईटा गाडी एउटै डाइरेक्सनमा एउटै वेलोसिटी और स्पीडमा ट्राभल गर्दै हुनुहुन्छ. भनेपछि के भयो त? देयर रिलेटिभ वेलोसिटी इन रिलेसन टु इच अदर. दुईजनाको बीचको डिस्टेन्स वा डिस्प्लेसमेन्ट चेन्ज भयो त? हेरौँ त. नो. सो के भयो त? रिलेटिभ वेलोसिटी इज 0 there. No matter what their displacement is in relation to the ground, their displacement in relation to each other in the unit time is 0. So relative velocity of the two cars will be 0. तर सेकेन्ड सिनेरियोमा हेरौँ त, यही दुईटा गाडी ट्राभल गरिराखेको छ, बट the first car slows down, so the second car moves further ahead. So first car halfway पुग्दा second car त्यहाँसम्म पुगिसक्नु भयो. So will they have a difference in velocity? Obviously. So therefore their relative velocity is positive. भनेको मतलब the second car which has a higher velocity will have a positive relative velocity than the first car, and the first car which has a lower velocity will have a negative relative velocity compared to the second car. Likewise, अब यो बिचबाट दुईटा गाडी अपोजिट डाइरेक्सनमा जानुभयो भने के भयो त? दुईटाको डिस्टेन्स कति बढ्दै गइराखेको छ. So this car travels 5 meters in 1 second and this car travels 10 meters in 1 second. यसको वेलोसिटी कति? 10 meters per second. यसको वेलोसिटी कति? 5 meters per second. तर दुईटाको रिलेटिभ वेलोसिटी के भयो त? अपोजिट डाइरेक्सनमा अवे फ्रम इच अदर गइराखेको छ भनेपछि रिलेटिभ वेलोसिटी विल बी 15 meters per second. So that is the concept of relative velocity. यसमा पनि हामी न्यूमेरिकल्स बाट पोजिटिभ नेगेटिभ एक्सप्रेसन्सहरु सबैको बारेमा डिस्कस गर्नेवाला छौं. Stay tuned for that. We have a lot more exciting things coming up, and our next topic, of course, acceleration, retardation, त्यो सबै यस्तो इन्ट्रेस्टिङ हुनेवाला छ. We are going to talk about that. Stay tuned my friends. Let's enjoy physics.